बेलायतको साप्ताहिक समाचारमा यो हप्ता पहिलो नेपाली मेयरको आयोजनामा लन्डनमा च्यारिटी डिनर, प्रधानमन्त्री र भूतपूर्व ब्रिटिश गोर्खाहरूबीच लन्डनमा भेटवार्ता, ग्रेटर रसमोर नेपाली कम्युनिटी युके अध्यक्षमा मान गुरुङ निर्विरोध, बेलायत निवासी राज शान्ति सुनार दम्पतिलाई उत्कृष्ट गीतकारको अवार्ड, बेलायती सांसदहरूको जमघटमा प्रधानमन्त्री देउबाको स्वागत, एम्पायर हलमा एनआरएनए इङ्ल्यान्डको देउसी भैलो, बीसीसी युके लन्डन ब्रान्चको अध्यक्षमा तामाङ, आमा समूह अध्यक्षमा गुरुङ, अनेरी मेजर काजीमान गुरुङको अन्त्येष्टि र बेलायतमा कोरोना भाइरसका संक्रमितको संख्या 90 लाख नाग्यो। यदि तपाईहरूले हाम्रो गोर्खा मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। भूतपूर्व ब्रिटिश गोर्खा सेना तथा नेपाली मूलका पहिलो नेपाली मेयर काउन्सिलर विष्णु गुरुङले 29 अक्टोबरका दिन लन्डन बरो अफ हन्सलोको हन्सलो हाउसमा मेयर च्यारिटी डिनर गरे। गुरुङ 56औं मेयर हुन्। 2014 सालमा पहिलो पटक हन्सवर्क पार्क वार्डबाट काउन्सिलर पदमा निर्वाचित भएका थिए। बेलायतमा मेयर भएपछि कुनै पनि एक च्यारिटीलाई मद्दत गर्ने परम्परा रहेको छ। गुरुङले सोल्जर्स, सेलर्स, एयरमेन, फ्यामिलिज एन्ड एसोसिएसन साफालाई चुनेको थियो। कार्यक्रम भव्य र सभ्य ढंगले सुरुवात भएको थियो। ब्याक पाइपको ग्रीन हिल धुनसँगै मिस बेयरको पछि मेयर, मेयरेस, डिपुटी मेयर र कन्सोर्ट लिडर हलमा प्रवेश गरेको थियो। उपस्थित पाहुना, काउन्सलरहरू र एमपीहरू सबै उभिएर स्वागत गरेका थिए। मेयर र मेयरेस आफ्नो ठाउँमा आसन ग्रहण गरेपछि कार्यक्रम सञ्चालक जोन वल्करले लिडर अफ काउन्ट्स स्टिभ करनलाई स्वागत भाषणका लागि बोलाएको थियो। मिरफुङ वेम्ली मगर युथका भाइ बहिनीहरूले नेपाली नृत्य प्रस्तुत गरेका थिए। साफा लन्डन नर्थ वेस्ट ब्रान्चका अध्यक्ष जुलियन ओलिभरले च्यारिटीका बारे बोलेका थिए र उनले मेयर गुरुङ ग्रास रुट लिडर हुन् समेत भनेका थिए। We supported returning prisoners of war from Korea and the families of those killed and injured in the Falklands conflict and more recently in Iraq and Afghanistan. So that's a very quick overview of our past. So what about the present? I'll come back to the casework that's the mainstay of our local activities in a moment, but SAFA undertakes a range of other activities. These include an adoption service for those in the forces who, because of their frequent postings, often won't meet the residential requirements of local authorities, welfare support serving personnel at home and abroad, including on operations. डिपुटी लिडर लिली बाथले पनि बोलेका थिए। उनले पनि मेयरको धेरै प्रशंसा गरिन्। कुनै काममा लागेपछि नतिजा नपाएसम्म लागिरहने बानी रहेको समेत बताइन्। कार्यक्रमको मुख्य आकर्षण राफल र अक्सन थियो। कन्सुलर सु स्याम्पसनले रमाइलो ढंगले सञ्चालन गरेकी थिइन्। राफलको पहिलो टिकट छान्न सीमा मल्होत्रा एमपीलाई बोलाइएको थियो। च्यारिटी डिनर अति नै सफल भएकोमा मेयर विष्णु गुरुङ खुसी थिए। I am congratulating me for the celebrating my achievement in Gurung traditional as being the first Gorkha or Gurung Gorkha mayor of Hounslow and in the UK, plus accepting the mayor appreciation and recognition award individually to Mr. Chitrabad Gurung. I think he's here somewhere there, Chitrabad. Yeah, thank you very much for accepting his dedication work for the community and his Samaj. And also the team award, which is Tamil Samaj UK. The chairman of the Tamil Samaj UK is Shiva Gurung. Thank you very much.
कार्यक्रममा लन्डन बरो अफ हन्सलोका काउन्सिलरहरू, एमपीहरू, रुथ क्याडबुरी र सीमा मल्होत्रा, सेनाका उच्च दर्जाका अफिसरहरू, नेपाली कम्युनिटीका अगुवाहरू, पत्रकारहरू र विशिष्ट पाहुनाहरू सहभागी थिए। अन्त्यमा सबैको तर्फबाट सीमा मल्होत्रा एमपीले मेयरलाई धन्यवाद दिए। For being able to provide the opportunity for all of our guests representing so much across our community representatives, our businesses, everybody is here to support you in supporting your charities and to support Hounslow Council's work to make sure that our residents' needs are met. So thank you all for coming tonight, for supporting this event, and it's just wonderful to be here with you all, and I wish you all a wonderful rest of the evening. Thank you. बेलायत भ्रमणमा रहेका नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाले भूतपूर्व ब्रिटिश गोर्खाहरूको समस्याका बारेमा नेपाल सरकारले छिट्टै वार्ता टोली पठाउने आश्वासन दिनुभएको छ। भूपू गोर्खाहरूका तर्फबाट 6 वटा संस्थाका प्रतिनिधिहरूले प्रधानमन्त्रीलाई 2 शताब्दी भन्दा लामो समस्यालाई पार लगाइदिन अनुरोध गरे। ब्रिटिश गोर्खा वेलफेयर सोसाइटी BGWS का अध्यक्ष मेजर रिटायर्ड टिकेन्द्र दल देवान जेपीले 2004 सालको स्मरण गर्दै प्रधानमन्त्रीलाई बधाई पनि दिए। नेपाल सरकारको तर्फबाट स्वयं तपाईं नै प्रधानमन्त्री हुँदा भूपू ब्रिटिश गोर्खाहरूलाई बेलायतको नागरिकता दिनका लागि अनुमति दिनुभयो। फलस्वरूप 90% भूपूका छोराछोरीहरू ब्रिटिश ग्रेजुएट भइसकेका छन्। सेनामा भर्ती हुन चाहनेहरू पनि सिधै कमिसन अफिसरमा भर्ना भए उपल्लो दर्जाहरू हासिल गरिसकेका छन्। गोर्खाहरू ब्रिटिश सेनामा सेवा गरेपछि बेलायतले नागरिकता दिएको छ। नेपाल सरकारकै अनुमतिले ब्रिटिश सेनामा भर्ना भएका हुन्। हामीलाई गैर आवासीय नेपाली भनिए तापनि गोर्खाहरूको रुट फरक छ र नेपाली नागरिकताबाट वञ्चित गरिनु हुँदैन। गोर्खाहरूको लामो आन्दोलन पश्चात दुवै सरकार वार्ताका लागि तयार भएकोमा हामी स्वागत गर्न चाहन्छौं। छोटो समय र कोभिडको असर परेको बेला भए पनि पूर्व राजदूत लोकदर्शन रेग्मीले गोर्खाहरूको समस्यालाई राम्रो अध्ययन गरी वार्ताका लागि रोड म्याप नै तयार गर्नुभएको थियो। नेपाल फर्कनु केही दिन अगाडि टर्म अफ रेफरेन्स तयार गरी सबै गोर्खा लिडरहरूले हस्ताक्षर गरेका छन्। उहाँले मार्च 2022 सम्ममा वार्ता गरेर नतिजा पाउन सक्ने सम्मको आश्वासन दिनुभएको थियो। इतिहासमा पहिलो पटक 2 जना बेलायतका मन्त्रीहरू गोर्खाका समस्याबारे बुझ्न राजदूतावास आउनुभयो। भूपू सेनाहरूको समस्या गम्भीर र बढी अध्ययन गरी बुझ्नुपर्ने भएकाले समय खेर नफालौं भन्ने हो। त्यसैले पूर्व राजदूत रेग्मीलाई गोर्खाहरूको वार्ताको टुङ्गो नलागेसम्म इन्भोयको रूपमा नेपाल सरकारले सुनिदिनु भए 207 वर्षको इतिहासमा नेपाल र बेलायत बीचको सम्बन्ध अझ प्रगाढ हुने देखिन्छ, देवानले भने। भेटमा सहभागी ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संघ बीजी नेसाका सभापति केशव बहादुर गुरुङले संस्थाका तर्फबाट पत्र नै पढेर सुनाएका थिए। प्रधानमन्त्रीले नागरिकताका लागि संविधानमा नै संशोधन गर्नुपर्छ, 2/3 भोटको जरुरी छ, वार्ताका लागि टोली बनाउँछौं, गोर्खाहरूको मागप्रति समर्थन छ समेत भन्नुभयो। भेटमा गोर्खा भूतपूर्व सैनिक संघ गेसोका कार्यवाहक सभापति धर्म बहादुर तामाङ, ब्रिटिश गोर्खा वेलफेयर सोसाइटी BGWS UK का अध्यक्ष टिकेन्द्र दल देवान जेपी, सदस्य राष्ट्र राई, प्रवक्ता प्रकाश गुरुङ, गोर्खा सत्याग्रहका निर्देशक ज्ञानराज राई, सूर्य नेमाङ, धनबहादुर गुरुङ र मेजर जुद्ध बहादुर गुरुङ, मेजर उदय बहादुर गुरुङ, गोर्खा नागरिकता निरन्तरता समितिका संयोजक थर्क बहादुर राणा, ग्रेनिज गोर्खा एक्स सर्भिसमेन्स एसोसिएसनका अध्यक्ष हरिकुमार मल्ल लगायत सहभागी थिए। यसैगरी परराष्ट्र सचिव भरत राज पौड्याल, पूर्व राजदूत डाक्टर दुर्गा बहादुर सुवेदी, कार्यवाहक राजदूत रोशन खनाल पनि उपस्थित थिए। ग्रेटर रसमोर नेप्लिज कम्युनिटी UK GRNC UK को अध्यक्षमा युवा उद्यमी मान गुरुङ निर्वाचित भएका छन्।
30 अक्टोबर 2021 मा सम्पन्न अधिवेशनले गुरुङलाई अध्यक्षमा निर्विरोध निर्वाचित गरेको हो। साथै उपाध्यक्षमा माया डङ्गोल केसी, प्रमिला लाभुङ राई, उत्तर बहादुर गुरुङ र लीला सेलिङ माबो, महासचिवमा हरि गुरुङ एवं कोषाध्यक्षमा चन्दन गुरुङ निर्वाचित भएका छन्। त्यसैगरी सदस्यहरूमा जुम्काजी गुरुङ तथा हेमकुमार गुरुङ निर्वाचित भए। अन्य रिक्त पदहरू आगामी मिटिङमा छलफल गरी पूर्ति गरिनेछ। उक्त कार्य सम्पादन गर्नका लागि निर्वाचन समिति प्रमुख पदम राई, उपप्रमुख क्याप्टेन भीम महिन्द्रा लिम्बू, सचिव रोहित गुरुङ, सहसचिव जीव बेलबासे र सदस्यमा ओम थापा सम्मिलित थिए। निर्वाचित कार्य समितिका पदाधिकारीलाई निर्वाचन समितिले प्रमाणपत्र खादासहित बधाई दिएको थियो। अधिवेशनका सहभागी अन्यले पनि नवनिर्वाचित समितिलाई सफल कार्यकालका लागि शुभकामना दिएका थिए। नवनिर्वाचित अध्यक्ष गुरुङले आफ्नो मन्तव्य राख्दै संस्थाको गरिमा र साख अझ वृद्धि हुने गरी काम गर्ने बताए। गुरुङले रामधन राई नेतृत्वको कार्य समितिलाई पनि बधाई दिए। कम्युनिटीको नेपाली उल्लेख्य बसोबास गर्ने स्थानीय रसमोर काउन्सिलसँग निकट सम्बन्ध र सहकार्य छ। सन् 2004 मा च्यारिटीमा दर्ता भएको जीआरएनसीले सिटिजन्स एडभान्स ब्युरो, प्रहरी आदि निकायसँग नजिक रहेर नेपाली समुदाय तथा वृद्धहरूलाई सेवा गर्दै आएको छ। जीआरएनसीले बेलायतमा जन्मिएका नेपाली बालबालिकालाई नेपाली पढाउने, नाचगान सिकाउने, नेपालका स्थानीय निकायसँग मितेरी साइनो स्थापित गर्ने कार्य पनि गर्दै आइरहेको छ। कम्युनिटीले हालै अल्डरसट स्थित प्रिन्सेस गार्डनमा अनावरण गरिएको प्रथम भिसी कुलवीर थापाको शालिग निर्माण प्रोजेक्ट गोर्खा मेमोरियल प्रोजेक्ट समेत संयोजन गरेको थियो। बेलायत निवासी समाजसेवी राजशान्ति सुनार दम्पतिले उत्कृष्ट गीतकारको अवार्ड पाएका छन्। लमजुङमा जन्मिएका समाजसेवी एवं गीतकार राजकुमार सुनार र शान्ति सुनारले लेखेको गीत जसलाई मैलेले नेशनल गण्डकी म्युजिक अवार्ड 2078 जितेको हो। सोही गीतका संगीतकार बेबी अनुरागीले उत्कृष्ट संगीतकार र एरेन्जको अवार्ड प्राप्त गरेका छन्। पोखरामा हालै आयोजित नेशनल गण्डकी म्युजिक अवार्ड 2078 समारोहमा प्रमुख अतिथि गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालले अनुरागीलाई अवार्ड हस्तान्तरण गरे। एकैपटक 2 अवार्ड प्राप्त गरेको उक्त गीत राज शान्तिको पहिलो सिर्जना हो। गीतले छोरी बुहारी दुवै बराबर हुन्, बुहारीलाई छोरी जस्तै व्यवहार गर्न सक्नुपर्छ भन्ने सन्देश बोकेको राजकुमारले बताए। गीतले दाइजो प्रथालाई पनि समेटेको छ। उनीहरूले राज शान्ति फाउन्डेसन बेलायत मार्फत नेपाल र नेपालीका लागि सहयोग गर्दै आएका छन्। समाजसेवी स्वर्गीय बाबुको प्रेरणाले नै आफू समाज सेवामा समर्पित भएको राजकुमारले बताए। अवार्ड जित्न सफल सुनार दम्पतिको गीतको म्युजिक भिडियो समेत बनाइएको छ, जसको निर्माण राज शान्ति फाउन्डेसन बेलायतले गरेको हो। स्वरूपा रसाइलीको स्वर रहेको गीतमा उत्साह घिमिरे र गौरव पहाडीको अभिनय रहेको छ। भिडियो निर्देशन भने समन अधिकारीले गरेका छन्। स्कटल्याण्डमा हुने कोपा 26 मा भाग लिन बेलायत आएका प्रधानमन्त्री शेरबहादुर देउवालाई एक समारोह बीच बेलायती सांसदहरूले स्वागत गरेका छन्। बेलायत स्थित समाजसेवी व्यवसायी रविजङ लामिछानेको संयोजन र बेलायती संसदको नेपाल हेर्ने सर्वदलीय समितिको आयोजनामा शनिबार साँझ लन्डनको ऐतिहासिक नाभेल एन्ड मिलिटरी क्लबमा प्रधानमन्त्रीलाई डिनर सहित रिसेप्सन दिएको हो, जसमा सत्तारूढ कन्जर्भेटिभ, विपक्षी लिबरल डेमोक्राट सहितका प्रमुख दलहरू, बेलायतको दुवै सदनमा प्रतिनिधित्व गर्ने 1.5 दर्जन सांसदहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्रीको स्वागतमा लन्डनका विभिन्न बरोमा दर्जनौं मेयर तथा काउन्सिलहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूदेखि भारत र पाकिस्तानका प्रधानमन्त्रीका सल्लाहकारहरू समेत उपस्थित थिए। भारतीय मूलका चर्चित बेलायती उद्यमी गोपी हिन्दुजा सहित बेलायतका कयौं प्रतिष्ठित व्यापारी व्यवसायी पनि कार्यक्रममा सहभागी थिए।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले नेपाल र बेलायत बीचको मैत्रीपूर्ण सम्बन्ध सधैँ गर्विलो रहँदै आएको स्मरण गरे। दुई देशको मित्रतालाई प्रगाढ र सुमधुर राख्न बेलायती संसद र सांसदहरूको भूमिका विशेष रहेको उनले उल्लेख गरे। बेलायती सांसदको नेपाल हेर्ने सर्वदलीय समितिका अध्यक्ष समेत रहेका सांसद वीरेन्द्र शर्माले नेपालसँगको मित्रता बेलायतका लागि विशेष महत्त्वको रहेको बताए। बेलायतमा नेपाली प्रधानमन्त्रीलाई स्वागत गर्न पाउँदा खुशी व्यक्त गर्दै उनले नेपालसँगको सहकार्य थप निकट बनाउन बेलायत प्रतिबद्ध रहेको सुनाए। कार्यक्रममा बेलायतको विपक्षी छाया सरकारमा मन्त्री समेत रहेकी लेबर पार्टीकी सांसद क्याथरिन वेस्ट, पूर्व मन्त्री एवं लर्ड मार्क लाङ्कास्ट, लर्ड शेख लगायतले मन्तव्य राख्दै प्रधानमन्त्रीलाई बेलायतमा स्वागत गरेका थिए। उनीहरूले प्रधानमन्त्रीलाई स्वागत र अन्तर्क्रियाको अवसर जुटाउने बेलायत स्थित नेपाली समाजसेवी व्यवसायी रविजङ लामिछानेप्रति आभार प्रकट गरे। नेपालमा परोपकार र सामाजिक सेवाका क्षेत्रमा निरन्तर र ठूलो योगदान पुर्याएका बेलायतका स्थापित व्यवसायी लामिछानेले प्रधानमन्त्रीको स्वागतमा बेलायती सांसद, राजनीतिक दलका प्रतिनिधि, व्यापारी सहितका भिआइपीहरूको जमघट जुराएका थिए। नेपालका प्रधानमन्त्रीप्रति सम्मान जनाउन कार्यक्रममा सहभागी हुने बेलायतका पूर्व मन्त्री, दुवै सदनका सांसदहरू, मेयर तथा काउन्सिलहरू सहित कूटनीतिक व्यक्तित्व र बेलायती उद्यमीहरूप्रति लामिछानेले विशेष आभार प्रकट गरे। कार्यक्रममा बेलायतका लागि कार्यवाहक नेपाली राजदूत रोशन खनाल, पर्यटन दूत महन्त श्रेष्ठ, प्रधानमन्त्रीको भ्रमण टोलीका सदस्यहरू लगायतको पनि सहभागिता रहेको थियो। एनआरएनए युके इङ्ल्याण्ड राज्य समन्वय परिषदको आयोजनामा विशेष सांस्कृतिक कार्यक्रमहरू सहित देउसी भैलो खेलिएको छ। शुक्रबार बेलुका अल्डरसटको एम्पायर हलमा सम्पन्न कार्यक्रम मार्फत करिब 10,000 पाउन्डको कोष जम्मा भएको परिषदले जनाएको छ। संकलित कोष र कार्यक्रमका लागि भएको खर्च पूर्ण विवरण केही दिनभित्रै पारदर्शी ढंगले सार्वजनिक गरिने भएको छ। बचत रकम संस्थाको कोषमा राखेर विभिन्न कार्यक्रम तथा अभियानहरूमा खर्च गरिनेछ। परिषदका अध्यक्ष एलबीजेड गुरुङ कोभिड आइसोलेसनमा रहेका कारण उपाध्यक्ष भक्त दर्जीको अध्यक्षतामा कार्यक्रम गरिएको थियो। एनआरएनए युके अध्यक्ष प्रेम गाहा मगरको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथि एनआरएनए युके प्रमुख संरक्षक शेख सुनार, विशेष अतिथिहरू एनआरएनए युके पूर्व अध्यक्ष युगेन छेत्री, आईसीसी सल्लाहकार विश्व आदर्श पण्डित, आईसीसी सदस्यहरू ललित कुमार नेउपान्ने, सुशीला राई, तमुदी युके अध्यक्ष हितकाजी गुरुङ, मगरसंघ युके अध्यक्ष सुनिल राणा, काउन्सिलरहरू जीव बेलबासी र प्रवेश केसी सहित बेलायत स्थित विभिन्न दर्जन बढी नेपाली संघ संस्थाका प्रतिनिधि सहभागी भएका थिए। भर्चुअल माध्यमबाट स्वागत मन्तव्य दिँदै एनआरएनए इङ्ल्याण्ड परिषदका अध्यक्ष एलबीजेड गुरुङले मौलिक नेपाली संस्कृतिको प्रवर्धन र संरक्षणको लक्ष्य राखेर कार्यक्रम गरिएको बताएका थिए। नेपालीपनसँग जोड्न सहयोग पुर्याएको विश्वास उनको थियो। कार्यक्रममा नेपाली परम्परा र संस्कृति झल्काउने विविध सांस्कृतिक प्रस्तुतिहरू गरिएको थियो। गायक गायिकाहरू मनसुदन थापा, कल्पना श्रीपाल र सुमन गौतमले विशेष प्रस्तुति गरेका थिए। मौलिक देउसी भैलो खेलेर मनोरञ्जन पनि गरिएको थियो। बीसीसी युके लन्डन ब्रान्चमा नयाँ कार्यसमिति चयन भएको छ। गत आइतबार 24 अक्टोबरका दिन फेलथम कम्युनिटी कलेजमा भएको तेस्रो साधारण सभाबाट गोपाल तामाङको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरिएको हो। यस्तै आमा समूहकी अध्यक्षमा दिलमाया गुरुङ चयन भएकी छन्। पहिलो सत्रमा अघिल्लो कार्यसमितिका महासचिव मोहनजङ गुरुङले हेल्थ अनि सेफ्टीको जानकारी दिँदै कोभिड-19 मा देहान्त भएका 3 जना ट्रस्टिजहरूको आत्माको चिरशान्तिको कामना गर्दै 1 मिनेट मौन धारण गरिएको थियो। उपाध्यक्ष राजबहादुर गुरुङको स्वागत मन्तव्यपछि अध्यक्ष गरम सिंह घलेले आफ्नो कार्यकालभित्र कार्यसमिति लगायत बीसीसी युकेका कार्यसमिति लगायत लन्डनवासी सम्पूर्ण
ट्रस्टिजहरूले दिएको योगदान विशेष समय पूजादेखि लिएर सम्भोटा कक्ष जुम मार्फत विभिन्न देशबाट उच्च तहका रिन्पोछे गुरुहरूद्वारा बुद्ध वचन देशना गर्ने सुअवसर मिलाई बीसीसीयूके लन्डन ब्रान्चको नाम उच्च राखेकोमा आमा समूहका अध्यक्ष गुरुङलाई बधाई दिएका थिए। आमा समूहकी अध्यक्ष अन्तिम गुरुङले आफ्नो कार्यकाल अति सफल भएको महसुस गर्दै मनेपा संघका आमा समूह अनि लन्डन इकाइका सम्पूर्ण मेम्बरहरूलाई धन्यवाद दिँदै आफूले गरेको प्रयास मध्ये कोभिड-19 को परिस्थितिलाई मध्यनजर गर्दै खेरिन पोछे निमिया सिंगे गुरुद्वारा भाइबर जुमको माध्यमबाट सम्भोटा अक्षर सिक्ने चोदको पूजाको सामग्रीहरू नेपालबाट मगाएर सामूहिक रूपमा गुरुबाट लुङ आगम लिएर पूजा सफल भएको स्मरण गराए। आमा समूहकी संस्थापक अध्यक्ष कमला गुरुङले लन्डन इकाइको एकता र प्रगतिको प्रशंसा गरे। निर्वाचन आयोगका प्रमुख लेफ्टिनेन्ट नारायण प्रसाद गुरुङले निर्वाचनका केही नियमहरूलाई पालना गर्नुपर्ने र पुरानो कार्यसमितिले धेरै सफलता गरेकोमा बधाई दिँदै तेस्रो कार्यसमितिको नामावली सुनाए। इकाइलाई हौसला दिन सेन्टरबाट निवर्तमान अध्यक्ष नरेश गुरुङ अनि श्रीमती मेजर खुसीमान अनि आमा समूहकी अध्यक्ष उर्मिला गुरुङ, उपाध्यक्ष हर्क गुरुङ, आमा समूहको उपाध्यक्ष जगना गुरुङ, उपाध्यक्ष रबिन गुरुङ, महासचिव क्याप्टेन देव घले अनि बीसीसीयूके आमा समूहकी महासचिव तुलसी घलेको उपस्थिति थियो। स्वर्गीय अनेरी मेजर काजीमान गुरुङको अन्त्येष्टि कार्यक्रम लन्डन स्थित नर्थ इस्ट सरी क्रिमेटोरियम मोडर्नमा सम्पन्न भयो। मेजर गुरुङ 1944 सालमा लुआङकास्की जिल्लामा जन्मेका थिए र लामो समय ब्रिटिस गोर्खा सेनामा सेवारत रही अनेरी मेजरसम्मको पद हासिल गरेका थिए। उनको 9 अक्टोबर 2021 मा देहान्त भएको थियो। 11 बजे सुरु भएको कार्यक्रम 5 बजे सकिएको थियो। मेजर गुरुङको कफिनलाई होर्स ड्रोन क्यारेज घोडाहरूले तानेको थियो। कोचमेन पुरानो भिक्टोरियन टप ह्याट ड्रोसमा सहभागी थिए। बुद्धिस्ट धर्मगुरुले अन्तिम पूजापाठ गरेका थिए। उपस्थित आफन्तजन मित्रहरू र संघ संस्थाका कार्यकर्ताहरूबाट श्रद्धाञ्जली स्वरूप खादा फूल र रितहरू चढाइएको थियो। बेलायतमा कोरोना भाइरसका संक्रमितहरूको संख्या 90 लाख नागेको छ। यहाँका स्वास्थ्य अधिकारीहरूको अनुसार यो संख्या 90,19,962 पुगेको बताएका छन्। यहाँका अधिकारीहरूले दिएको जानकारी अनुसार शनिबार मात्रै यहाँ 41,278 जना संक्रमित थपिएका छन्। यो समेत गरी नयाँ संक्रमितको संख्या 90 लाख नागेको हो। त्यसैगरी यहाँ गएको 24 घण्टा यता मात्र कोरोनाबाट 166 जनाको ज्यान गएको छ। संक्रमणबाट ज्यान जाने व्यक्तिको संख्या 1,40,558 जना पुगेको छ। बेलायतमा पछिल्लो समयमा कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेको छ। सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला।